नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई संगठन विस्तारको लागि तनहुँमा। अबको राजनीतिक ध्रुवीकरण आफ्नो पार्टीका लागि अनुकूल भएको भनाई। पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा मकर स्नान गर्नेको घुइँचो। करिब 3 लाख भक्तजन स्नानका लागि देवघाट पुगेको क्षेत्र विकास समितिको दावी। राष्ट्रिय योग दिवसका अवसरमा दमौलीमा साताव्यापी योग प्रशिक्षण सुरु। र बन्दीपुर गाउँपालिकाको 8औं गाउँसभाले 4 विधेयक पारित गर्यो। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजनीतिक ध्रुवीकरण बढिरहेको समय आफ्नो दलका लागि अनुकूल भएको टिप्पणी गर्नुभएको छ। तनहुँको दमौलीमा पार्टी कार्यकर्ता तथा शुभेच्छुकहरूसँग भेटघाट गर्दै उहाँले कङ्ग्रेसमा पनि दुई धार देखिएको र नेकपा पनि विभाजनको अवस्थामा पुगेकाले यो समय आफ्ना दलका लागि अनुकूल भएको दावी गर्नुभयो। पार्टी संगठन विस्तारका लागि आक्रामक रूपमा लागि परेका भट्टराईले बुधबार पोखरामा विरोध सभाको नेतृत्व गरेका थिए। बिहिबार पार्टीमा आउन चाहने शुभेच्छुकहरू समेतलाई भेटेका उनले अब आफ्नो पार्टी बलियो धार बन्ने बताएका छन्। पुरानो चिज मात्र बोकेर नयाँ चिज आउँदैन भन्ने मान्यता अनुसार म त्यसैबाट चाहिँ यो चाहिँ सही रहेछ भन्ने आधारमा नेपाल पछाडि हुनुको एउटा कारण चाहिँ यो जुन हाम्रा पुराना आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक संरचना संस्था छन् जसको नेतृत्व निरङ्कुश राजतन्त्रले गरेको छ। किनकि त्यो निरङ्कुश राजतन्त्र के हो, कतिपय साथीले राजा राख्ने के फरक पर्छ भने बुद्धि मूल्य त्यही छ, त्यही धमिलिया छ, त्यही धमिलिने चाहिँ मूल राखेर कहाँबाट नयाँ बन्छ। एउटा त निरङ्कुशता, उसले जनतालाई बराबर भन्ने नै मान्दैन, असमानता मान्नै पर्यो। कोही मान्छे ठुला हुन्छन् कोही साना हुन्छन् भन्ने कुरो राजतन्त्र भन्ने बित्तिकै त्यसले पुष्टि गर्छ। अब अर्को कुरा लैङ्गिक हिसाबले भन्ने हो भने राजाको छोरो नै राजा हुनुपर्ने, रानीहरू त फेरि उसका चाहिँ दासी जस्ता भएर बस्नुपर्ने भने लैङ्गिक रूपले त्यो अन्त्य छ। धार्मिक र जुन जातपात जन्य जुन विभेद छ दलितहरूमाथिको वर्णाश्रम व्यवस्था र विष्णुको अवतार हिन्दू। डाक्टर भट्टराईले पार्टीको संगठनमा आउन चाहने विभिन्न दल सम्बद्ध नेता कार्यकर्ता तथा विद्यार्थीसँग भेटघाट पनि गर्नुभएको पार्टीका केन्द्रीय सदस्य देवेन्द्र थापाले जानकारी दिनुभयो। पवित्र तीर्थस्थल देवघाट धाममा माघे सङ्क्रान्तिको अवसरमा मकर स्नान गरेको घुइँचो लागेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि देवघाटमा भिड लागेको हो। यद्यपि कोरोना संक्रमणको विषम परिस्थितिका कारण विगत वर्षभन्दा यस वर्ष 40% भक्तजनको कमी आएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। कालीगण्डकी र त्रिशुलीको संगमस्थल मानिने देवघाट धाममा मसान्तीको रातिदेखि नै स्नान गरेको भिड लागेको थियो। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरेन बाबु घिमिरेले गएको 36 घण्टामा झण्डै 3 लाख जना मकर स्नान गर्न पुगेको जानकारी दिनुभयो। यसपालि विगत भन्दा 40% भक्तजनको आगमनमा कमी आएको निर्देशक घिमिरेको भनाइ छ। अहिले अब विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले हरेक कुरामा प्रभाव पारेको छ। त्यस्तो प्रभाव अहिले देवघाटमा पनि पर्यो। देवघाटको सबैभन्दा ठुलो तीर्थ यो देवघाटको एउटा महिमा बोक्ने भनेको माघे सङ्क्रान्ति मेला हो। सबैभन्दा ठुलो मेला लाग्ने यो हामीले चाहिँ यो मेलालाई चाहिँ प्रतिबन्ध गऱ्यौँ। मेला इन द सेन्स कि हामीले मेला भनेको रातिमा लाग्ने बजारहरू जुन चाहिँ मानिसहरूलाई धेरै सङ्क्रमणहरू हुन सक्ने, रातभरि मानिसहरू गाउने नाच्ने बजाउने खानपान गर्ने कुराहरूलाई चाहिँ हामीले रोक्यौँ। तर तीर्थालु भक्तजनहरूलाई स्नानको लागि चाहिँ हामीले खुला गऱ्यौँ। त्यति ठुलो हामीले फरक चाहिँ पाएनौँ। करिब 3 लाखदेखि 3.5 लाखको हाराहारीमा भक्तजनहरू तीर्थालुहरू स्नानको लागि यो पवित्र कालीगण्डकीको सङ्गम र त्रिशुलीको सङ्गम, कालीगण्डकी र त्रिशुलीको सङ्गममा आएर स्नान गर्नुभएको हामीले अनुभूति गरेका छौँ। कालीगण्डकी र त्रिशुलीको सङ्गमस्थल तथा धर्मशास्त्रमा देवघाट धामलाई तीर्थहरूको तीर्थ एवं अन्य तीर्थलाई पनि पवित्र तुल्याउने उल्लेख गरिएकाले देवघाटमा माघे सङ्क्रान्तिमा स्नान गर्नेको घुइँचो लाग्ने गर्दछ। देवघाटमा स्नानको लागि पुग्ने भक्तजनले विगतका वर्षहरूको तुलनामा यस वर्ष कमी आएको बताएका छन्। सालभन्दा यो साल चाहिँ अलि थोरै मात्रामा मान्छे देखियो।
हो खैरे नगरपालिकादेखि। अनि पहिलादेखि भन्दा अहिले भिडभाड अलिक कम छ अनि अलिक व्यवस्थित जस्तो छ। जे होस् होइन राम्रो लाग्यो भाइ। के अरे म त आउनु त सधैँ आइराखेको थिएँ। अहिले भने 2-3 वर्ष बिराएर आएको। अहिले राम्रो लागेको छ। परिवर्तन धेरै राम्रो भएको छ भाइ। जति भन्ने कुरा अरू के छ र यति चाहिँ रोग फैलाउँदाखेरि पनि जनताहरू अब चाहिँ तीर्थस्थलमा आएर स्नान गरिदिनु भयो। त्यो धेरै धेरै चाहिँ हाम्रो तर्फबाट शुभकामना उहाँहरूले टक्रे हुन चाहन्छु म। अब म चाहिँ काठमाडौँबाट आएको हो। प्रत्येक वर्ष आउँछु। अब सङ्क्रान्तिमा यहीँ नुहाउने चलन छ प्रत्येक वर्ष। त्यही भएर यो वर्ष पनि मेला त नहुने भनेर समाचारमा दिएको थियो। त्यही पनि भक्तजनहरूको भिड चाहिँ जे होस् पहिलाको भन्दा अलिक कमै छ। अब नुहाउन आएको त रमाइलै लाग्यो अहिले। अब आएको त म चितवनबाट हो, पार्वतीपुरबाट। ठिकै छ अहिले खासै कोभिडको। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरेन बाबु घिमिरेले गएको 36 घण्टामा झण्डै 3 लाख जना मकर स्नान गर्न आएको जानकारी दिनुभयो। यसपालि विगतभन्दा 40%ले भक्तजनको आगमनमा कमी आएको बताइएको छ। कोरोनाको जोखिम कायमै रहेकाले मास्क, भौतिक दूरी लगायतका स्वास्थ्य सुरक्षा मापदण्डमा विशेष सचेतना अपनाउन आग्रह गरिएको थियो। माघे सङ्क्रान्तिमा सूर्य दक्षिणबाट उत्तरायण हुने धार्मिक विश्वास अनुसार माघे सङ्क्रान्तिमा स्नान गर्दा पुण्य मिल्ने धार्मिक किंवदन्ती समेत रहेको देवघाटका विष्णुप्रसाद बन्जराको भनाइ छ। उत्तरायण लाग्ने दक्षिणायन छुट्ने। उत्तरायण र दक्षिणायन भनेको अब यो माघे सङ्क्रान्तिदेखि उत्तरायण लाग्यो। साउनदेखि दक्षिणायन लाग्ने। यहाँ त अघि 33 कोटी देवताको देवस्थल भएकाले यहाँ सीता प्रत्यक्ष देखाएको गुफाहरू पनि छन्। धेरै मन्दिर भएकाले गण्डकी नदी र काली गण्डकी, कृष्ण गण्डकी भन्छन्। त्रिशुली नदी पनि अघि शिवजीले निकालेका त्रिशुली विष्णु भगवान् जति पनि यहाँ शालिग्राम पाइने भएको गण्डकीमा, दामोदर कुण्डबाट आएको गण्डकीमा त्यहाँ जति पनि शालिग्राम यो विश्वभरिमा यी नदीमा भन्दा अन्त शालिग्राम पाइने प्रमाण छैन। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले काली गण्डकी र त्रिशुलीको सङ्गम तथा धर्मशास्त्रमा देवघाटलाई तीर्थहरूको पवित्र स्थलका रूपमा उल्लेख गरिएकाले देवघाटमा माघे सङ्क्रान्तिमा स्नान गर्नेको घुइँचो लाग्ने गरेको बताउनु भयो। माघे सङ्क्रान्ति मेलामा देवताहरू पनि स्नान गर्न देवघाट आउने धार्मिक कथन रहेकै कारण भक्तजनको घुइँचो लाग्ने गर्दछ। देवघाटमा यस वर्ष कोभिडका कारण मेलाको आयोजना नगरिए पनि धार्मिक दूरी कायम गरेर स्नान गर्नको लागि आग्रह गरिएको थियो। राष्ट्रिय योग दिवसका अवसरमा दमौलीमा साताव्यापी योग शिविर सुरु भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुका आयोजनामा दमौली अनसन चौतारामा सुरु शिविरमा पतञ्जलि योगपीठका प्रशिक्षकले 7 दिनसम्म निःशुल्क योग प्रशिक्षण दिनुहुनेछ। उहाँले योगका कारण धेरै स्वास्थ्यका खराबी कम गर्न सकिने बताउँदै योग विधि सिकाउनु भएको थियो। शिविरको उद्घाटन गर्दै सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले मानव स्वास्थ्यका लागि योगा महत्त्वपूर्ण रहेको बताउनु भयो। योगपीठ सहित ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र तथा जीवन विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा आयोजित शिविरको उद्घाटनका क्रममा आयुर्वेद केन्द्र तनहुका प्रमुख डाक्टर रामप्रबोध मण्डलले आधुनिक चिकित्सा विज्ञानको विकास भए पनि प्राचीन आयुर्वेद र योग पद्धतिले मानिसको धेरै स्वास्थ्य समस्या कम गर्न सक्ने बताउनु भयो। शिविरमा दमौलीका विभिन्न भागबाट सहभागीहरू पुगेका थिए। बन्दीपुर गाउँपालिकाको 8औं गाउँसभाले 4 विभिन्न विधेयक पारित गरेको छ। बुधबार गाउँपालिका भवनमा अध्यक्ष पूर्णसिंह थापाको अध्यक्षतामा सम्पन्न सभाले संशोधित विनियोजन विधेयक, कृषि व्यवसाय प्रबन्धन विधेयक, बाल बालिकाको अधिकार तथा सुशासन सम्बन्धी विधेयक पारित गरेको छ। यसैगरी वडामा कार्यान्वयन गर्न नसकिएका साना प्रकृतिका 10 योजना मर्ज तथा संशोधन गरिएको छ। वर्षीय अधिवेशनले पारित गरे पनि कार्यान्वयनमा जान नसकेका योजनाहरू संशोधन गर्ने निर्णय सभाले गरे पनि मूलतः कानुन निर्माणमा केन्द्रित भएको प्रमुख प्रशासकीय अधिकृत महेश सुवेदीले जानकारी दिनुभयो। सभाको गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमानले उद्घाटन गर्नुभएको थियो। आदिकवि भानुभक्त क्याम्पस अन्तर्गत सञ्चालनमा रहेको शहीद चन्द्र नेपाली छात्रावासलाई तिमिल सेना बन्धुहरूले खाद्यान्न सहयोग प्रदान गर्नुभएको छ।
तनहुँ जिल्लाको तत्कालीन रिस्ती गाविस 52 पोखराबाट ब्यास नगरपालिकाका विभिन्न वडामा बसोबास गर्नुहुने तिमिल सेना बन्धुहरू आदिको भानुभक्त क्याम्पसका अध्यक्ष ब्रह्मदत्त तिमिल सेना, रामजी प्रसाद तिमिल सेना, सूर्य तिमिल सेना, मदन तिमिल सेना, गोविन्द तिमिल सेनाले छात्रावासमा बस्ने छात्राहरूलाई सहज होस् भन्ने मनसायले खाद्यान्न सहयोग गर्नु भएको हो। तिमिल सेना बन्धुहरूले विद्यार्थीहरूलाई दमौली क्षेत्रमा छात्रावासको अभाव भइरहेको अवस्थामा आदिकवि भानुभक्त क्याम्पसले छात्रावास सञ्चालन गरेर जिल्लावासीलाई गुण लगाएकाले सहयोग सामग्री हस्तान्तरण गरिएको बताउनु भएको थियो। हाल सो छात्रावासमा 26 जना छात्राहरू बस्दै आएका छन्। लायन्स क्लब अफ तनहुँ ब्यास सिटीले ब्यास 9 ठाटी चौरमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा न्यानो कपडा वितरण गरेको छ। बुधबार एक कार्यक्रम गरी विद्यालयका आर्थिक रूपमा विपन्न छात्र छात्रालाई 40 जना विद्यार्थीलाई एक थान स्वेटर र एक जोर मोजा वितरण गरिएको हो। लायन्स क्लब इन्टरनेसनलका संस्थापक मेल्भिन जोन्सको जन्मदिनको अवसरमा लायन्स क्लब अफ तनहुँ ब्यास सिटीले न्यानो कपडा वितरण गरेको हो। क्लबका अध्यक्ष कुमार मल्लको अध्यक्षतामा भएको न्यानो कपडा वितरण कार्यक्रममा क्लबका पूर्व अध्यक्ष राजकुमार श्रेष्ठले लायन्स क्लब विशुद्ध सामाजिक संस्था भएको बताउँदै यसले आर्थिक अवस्था कमजोर भएका बालबालिकाको क्षेत्रमा सहयोग पुर्याएको बताउनु भयो। न्यानो कपडा वितरण कार्यक्रम संयोजक श्याम मरोतीले क्लबले गरेका कामको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी कलेज उपशाखा सभापति बाबुराम खनाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि राणा, प्राध्यापक रमेश चन्द्र आचार्यले क्लबले विद्यालयका विद्यार्थीलाई गरेको सहयोगप्रति आभार प्रकट गर्नु भएको थियो। क्लबले विद्यालयका लागि खानेपानीको दिगो व्यवस्थापनको लागि स्रोत उपलब्ध गराएको खण्डमा 1 लाख बराबरको रकम सहयोग गर्ने जनाएको छ। त्यस्तै क्लबको तर्फबाट विद्यालयका 2 जना बालबालिकालाई नर्सरीदेखि 12 कक्षासम्म अध्ययन खर्च क्लबले सहयोग गर्ने बताएको छ। क्लबका अध्यक्ष कुमार मल्लले 2 बालबालिकालाई नर्सरीदेखि 8 कक्षासम्म पढाइ दिने जिम्मा लिनु भएको छ भने पूर्व अध्यक्ष राजकुमार श्रेष्ठले 1 बालबालिकालाई कक्षा 8 सम्म पढाउनका लागि लाग्ने खर्च सहयोग गर्ने बताउनु भएको थियो। चिसोको कारण कठिन बालबालिकालाई स्वेटर लाउन पाएपछि खुसी भएका थिए। भानु नगरपालिका वडा नम्बर 7 मा शहीदको सम्झनामा स्मृति सभा गरिएको छ। 2007 सालको राणा साहिब विरुद्धको आन्दोलनमा शहादत हुनुभएका खड्गबहादुर गोदारको स्मृतिमा बिहिबार सभा गरिएको हो। भानुसाथ बसन्तपुरका उहाँलाई 70 वर्षपछि शहीद खड्गबहादुर गोदार स्मृति प्रतिष्ठानको आयोजनामा स्मृति सभा गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस तनहुँका मन्त्री सदस्य इन्दु ढकालले शहीदको सम्मानमा कमी भएको बताउँदै अबका दिनमा शहीदलाई सम्झिएर अगाडि बढ्नुपर्ने बताउनु भयो। कार्यक्रममा नेपाल प्रजातान्त्रिक महासङ्घ तनहुँका संयोजक बाबुराम खनाल, नेपाली कांग्रेस भानु 7 का सभापति गोविन्द थापा, नेपाली कांग्रेस भानु 6 का सभापति रणबहादुर श्रेष्ठ, 6 का सचिव मानबहादुर थापा, महिलाको तर्फबाट रमिला खनाल लगायतकाले भनाइराख्नु भएको कार्यक्रमको प्रतिष्ठानका अध्यक्ष पूर्णबहादुर मगरको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा शहीद परिवारकी सदस्य मिठु माया गोदारले शहीदलाई ढिलै भए पनि स्मरण गरिएकोमा धन्यवाद ज्ञापन गर्नु भएको थियो। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिन पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई संगठन विस्तारको लागि तनहुँमा अबको राजनीतिक ध्रुवीकरण आफ्नो पार्टीका लागि अनुकूल भएको भनाई। पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा मकर स्नान गर्नेको घुइँचो, करिब 3 लाख भक्तजन स्नानका लागि देवघाट पुगेको क्षेत्र विकास समितिको दाबी। राष्ट्रिय योग दिवसका अवसरमा दमौलीमा साताव्यापी योग प्रशिक्षण सुरु र बन्दीपुर गाउँपालिकाको 8औं गाउँसभाले 4 विधेयक पारित गर्यो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।